नमस्कार, फेरि पनि म तपाईँहरूलाई आज नेप्से एनालाइसिस लिएर उपस्थित भएको छु। नेप्सेमा तपाईँको 25.94 बिन्दुले वृद्धि भएको छ, जुन चाहिँ 1.31% हुन आउँछ। नेप्से निकै नै राम्रो फर्ममा चाहिँ वृद्धि भएको छ धेरै दिनको यो कन्सोलिडेट टाइमपछि। एउटै टाइम फ्रेममा तपाईँको लगातार 5-7 दिन 1 हप्तादेखि चाहिँ तपाईँको घुमिरहेको थियो। यही ठाउँबाट चाहिँ ब्रेकआउट दिन जरुरी थियो, ब्रेकआउट पनि दियो होइन, विथ भोल्युम सहित ब्रेकआउट दिएको छ। आशा गरौँ भोलिको दिनमा यसले चाहिँ अप ट्रेन्डको यात्रा तय गर्नेछ। यदि हामीले यो लेभलमा किनेका छौँ भने, कुनै पनि स्टक यो लेभलमा किनेका छौँ भने, भोलिको दिनै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन बेच्नको लागि। अझ एक दुई दिन सस्टेन मार्केट हुन्छ कि यहाँभन्दा माथि भन्ने चाहिँ लागिरहेको छ मलाई। सिधा सर हेर्नुपर्दाखेरि चाहिँ मार्केट चाहिँ तपाईँको यो जुन 21 डिसेम्बर 2023 हाई र तपाईँको यो 5 मार्च 2024 हाईलाई सपोर्ट लिएर प्यारल लाइनमा यसरी ड्र गर्दाखेरि चाहिँ क्लियर कट रूपमा तपाईँले मार्केटको यो प्यारल लाइनको मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएको छ, जुन चाहिँ तपाईँको बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि हुन आउँछ। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ तपाईँको चाहिँ लगभग 2006 बिन्दुमा रहेको छ, 2001 बिन्दुमा रहेको छ। यसले 2006.28 गएर क्लोजिङ दिएको छ। भनेको मैले तपाईँलाई विगत 1.5 महिनादेखिको तपाईँलाई चाहिँ के भनेको छु त भन्दाखेरि, यो प्यारल लाइनमा चाहिँ नेप्सेको अप ट्रेन्ड भइरहेको छ, नेप्से तलमाथि भइरहेको छ भने तपाईँलाई मैले देखाइरहेको छु। त्यही भएर यही टाइम फ्रेममा चाहिँ एकदम बाइङ एरिया हुनसक्छ भनेर पनि विगतका भिडियोमा मैले तपाईँलाई देखाइरहेको थिएँ। कतिले किन्नुभयो होला यो भिडियो हेरेर, कतिले तपाईँले चाहिँ स्टिल किनिसकेको स्टकहरू चाहिँ होल्ड गर्नुभयो होला। यो एरियामा तपाईँले चाहिँ बाइ गर्नुभएको छ भने त्यति आत्तिहाल्नु पर्ने स्थिति चाहिँ नेप्सेले देखाएको छैन। नेप्से चाहिँ अपट्रेन्डको स्थितिमा देखिन्छ। अब नेप्से माथि जाँदाखेरि चाहिँ कहाँसम्म जान सक्छ भनेर चाहिँ एउटा एजम्पसन गर्छु। रेसिस्टेन्सको कुरा गर्नुपर्दाखेरि नजिकैको रेसिस्टेन्सको 2046 छ, 2006 र 46 बिन्दु भनेको 40 पोइन्टको वृद्धि छ। यो 40 पोइन्टको वृद्धि भनेको एकै दिनमा पनि यसले लिन सक्छ भोलिको दिन होइन होइन। यो 40 पोइन्टमा चाहिँ फेरि जिकजाक गरेर चाहिँ हिँड्ने हो भने नेप्सेको टाइम फ्रेम, नेप्से चाहिँ तपाईँको अझै यहीँनिर केही दिन कन्सोलिडेट भएर चाहिँ अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। पहिलो रेसिस्टेन्सको बिन्दु भनेको 2046, त्यसपछि दोस्रो भनेको तपाईँको यो 13 मार्च 2024 हाई 2124 रहेको छ। सपोर्ट एरिया भनेको चाहिँ 1953 रहेको छ, जुन चाहिँ टच गरेर फर्कियो 21 अप्रिल 2024। मैले तपाईँहरूलाई यो नै तपाईँ इन्ट्राडे चाहिँ लो बिन्दु हुनसक्छ भनेर भनेको थिएँ। किन भन्दाखेरि नेप्सेले हायर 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 लो बनाउने क्रममा छ। हायर लो बनाउने क्रममा यदि नेप्से छ भने यो बिन्दुभन्दा यो चाहिँ अलिकति हाई हुन जान्छ। यो बिन्दुभन्दा यो चाहिँ हल्का हाई हुन जान्छ। यसले फेरि रिटेस्ट गरेर हेरियासम्म आएर चाहिँ फेरि पनि तपाईँको यो 1970 आसपास यो 4 मार्च 2024 लो बिन्दु भनेको 1976 को आसपास फेरि पनि आउन सक्ने सम्भावना पनि प्रबल छ। 1976 नेप्से आएर त्यस पछाडि चाहिँ बल्ल नेप्सेले चाहिँ आफ्नो मोमेन्टम देखाउन सक्ने हो कि भन्ने चाहिँ, यस्तो रीति देखाउन सक्ने हो कि भन्ने चाहिँ लागेको छ। यदि यो भयो भने हामी त्यति आत्तिनुपर्ने अवस्था चाहिँ छैन। यदि किनेका छौँ भने स्टिल हामी वेट एन्ड वाचको रूपमा हामी बस्नुपर्ने हुन्छ। यो प्यारल लाइन चाहिँ एकदम तपाईँले वाच गर्नुहोला। अब जाउँ बुलिङ्गर ब्यान्डमा चाहिँ के छ अवस्था। बुलिङ्गर ब्यान्ड पनि अप्पर ब्यान्ड, मिडल ब्यान्ड, लोवर ब्यान्ड पनि माथि फर्कने क्रममा छ। यसले के सङ्केत गर्छ भन्दा भोलिको दिनमा नेप्सेको ट्रेन चाहिँ अप ट्रेन हुन सक्ने सम्भावना चाहिँ प्रबल छ भनेर छ। यसरी चाहिँ फर्केर जान खोजेको अवस्थामा
हामीले स्टिल यसलाई चाहिँ एग्रेसिभ रूपमा बाई नगरिकन हल्का पार्सल रूपमा हामीले बाई बाई गर्दै गयो भने पक्का पनि हामीले जित्न सकिन्छ है। अब नेप्चरले मिडल ब्यान्डलाई 2001 चाहिँ क्लियर कट ब्रेकआउट दिइसकेको छ। हेरौँ भोलिको दिनमा यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेको चाहिँ बस्नु सक्दै सक्दैन भन्ने कुरा चाहिँ भोलिको दिन मार्केट ओपन भएर क्लोजिङ चाहिँ त्यहाँ माथि नै बस्नु सक्छ सक्दैन भन्ने कुरा हेर्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ नेप्चेको ट्रेन्ड भनेको अप ट्रेन्ड हो, यसलाई चाहिँ 2001.24 बिन्दुभन्दा चाहिँ माथि क्लोजिङ दिनु भनेको छिटै नै यो 2046 बोलिङ ब्यान्डको अप्पर ब्यान्डसम्म जान सक्छ भन्ने चाहिँ हामीले कुरा बुझ्नुपर्छ। समग्र रूपमा चाहिँ बोलिङ ब्यान्डबाट हेर्दाखेरि के देखाउँदा भन्दाखेरि यसले पनि पोजिटिभ मुभमेन्ट देखायो। एमएसिडीको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि चाहिँ एमएसिडीले चाहिँ सिग्नल लाइन र कन्भर्जन लाइन र सिग्नल लाइन कन्भर्जन लाइनले सिग्नल लाइनलाई चाहिँ क्रस ओभर दिएर जान खोजेको छ र हिस्टोग्राम पनि पोजिटिभ एरियामा बनेको छ। ग्रिन पोजिटिभ एरियामा जिरो लाइनभन्दा माथि हिस्टोग्राम बन्नु र एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर दिन खोज्नु चाहिँ एकदम पोजिटिभ हो, जुन चाहिँ टुचुक्क तपाईँको यहाँ क्रस ओभर दिन खोजिरहेको छ र पोजिटिभ एरियामा हिस्टोग्राम बन्नु पनि पोजिटिभ हो। जिरो लाइनभन्दा माथि हिस्टोग्राम फर्म भएको छ हल्का, आशा गरौँ भोलिको दिनमा विथ भोल्युम यो माथि बढ्नेछ। यो एमएसिडी लाइन सिग्नल लाइन जिरो लाइनभन्दा माथि र हिस्टोग्राम पनि जिरो लाइन जिरो एरियाभन्दा माथि नै फर्म भयो भने चाहिँ यसलाई चाहिँ हामीले एकदमै पोजिटिभ मान्नुपर्ने हुन्छ होइन। तर जिरो लाइनभन्दा तल चाहिँ एमएसिडी लाइन सिग्नल लाइन भएको हुनाले र बिस्तारै यसले क्रस ओभर दिएर माथि जान सक्ने सम्भावना प्रबल देख्यौँ हुनाले हामीले चाहिँ यसलाई नेप्सेमा भोलिको दिनमा पार्सल रूपमा चाहिँ बाई गर्न सक्छौँ है। समग्र रूपमा चाहिँ नेप्सेको ट्रेन्ड के देख्यो त भन्दाखेरि पोजिटिभ देखियो हाकानेसिम मुभमेन्टबाट नेप्सेलाई हेर्दाखेरि चाहिँ 3 दिन यसले बाई सिग्नल दिइसकेको छ। त्यो बाई सिग्नललाई हामीले चाहिँ यदि किनेको छौँ भने अब हामीले बेच्ने भनेको चाहिँ 2046-47 बिन्दुमा चाहिँ हामीले बेच्न सक्छौँ। हाकानेसिम मुभमेन्टबाट पनि पोजिटिभ सेन्टिमेन्ट दिएको छ है। अब यसरी हेर्दाखेरि के देख्यो त भन्दाखेरि नेप्सेको ट्रेन्ड अप ट्रेन्ड छ, यसलाई चाहिँ हामीले आत्तिनु पर्ने स्थिति छैन। नेप्से चाहिँ भोलिको दिनमा चाहिँ माथि नै जाने हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब जाउँ, एकजना गोकुल गेवाली सरले चाहिँ एनजिपिएलको हेरिदिनुहोस् न सर भनेर भन्नुभएको छ। हुन्छ जाउँ एकचोटि एनजिपिएलको अवस्था के रहेछ हेरौँ है। नागरी ग्रुप पावर लिमिटेडको एनालाइसिस गर्न गइरहेको छु। एनजिपिएलको अवस्था के छ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। एनजिपिएल चाहिँ एक्युमुलेट जोनमा रहेको छ लामो समयदेखि, तपाईँको चाहिँ यो एउटै एरियामा चाहिँ घुमिरहेको रहेछ हो। सपोर्टको एरियामा हुनुपर्छ, यो चाहिँ सपोर्टको एरियामा छ। यदि हामीले यो सपोर्ट एरिया 2304 चाहिँ यसको सपोर्ट बिन्दु पहिलो सपोर्ट रहेको छ भने दोस्रो सपोर्ट भनेको चाहिँ 295 रहेको छ। 295 ब्रेक गरेर माथि गएर फेरि तपाईँको यो रिट्रेस गर्न 304 आएको रहेछ। यदि यो एरियातिर तपाईँले किन्नु भएको छ भने एकदम राम्रो एरियामा तपाईँले किन्नु भएको छ, यसलाई चाहिँ हामीले एउटा सपोर्टको एरिया स्ट्रङ सपोर्टको एरिया पनि हामीले मान्न सक्छौँ। किन त भन्दाखेरि यहाँबाट खसेको तपाईँको 31 जनवरी 2024 खसेको मार्केट चाहिँ 3 मार्च 2024 स्टेबल भएर चाहिँ यसले फेरि बाउन्स ब्याक दिन खोजेको र तपाईँको चाहिँ यो एरियामा तपाईँको 13 मार्च 2024 हाई यसको चाहिँ 328 पुऱ्याएर फेरि तल आएर चाहिँ यही एरियामा स्ट्रङ सपोर्ट लिएर चाहिँ बारम्बार यही एरियामा सपोर्ट लिएर माथि फर्किने क्रम देखिरहेको छ। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि नेप्सेको के अरे नागरिक एनजिपिएलको चाहिँ स्ट्रङ सपोर्ट एरिया भनेको एनए हो, जुन चाहिँ 295 304 बिन्दु रहेको छ। यदि तपाईँले यो बिन्दुमा किन्नु भएको छ भने तपाईँको नजिकको रेसिस्टेन्स भनेको 345 हुनु आउँछ, जुन चाहिँ तपाईँको यो 15 अप्रेल 2024 यसमा चाहिँ तपाईँले चाहिँ केही आफूले किन्नुभएको छ भने प्रफिट हुन्छ भने यहाँ बेच्न सक्नुहुन्छ होइन। यही एरियातिर तपाईँले किन्नु भएको हो भने चाहिँ हामीले त्यस पछाडिको रेसिस्टेन्सको एरिया भनेको 365 हामीले हेर्नुपर्ने हुन्छ है। सपोर्ट तपाईँको यही 295-304, यदि 295 भन्दा तल आएर क्लोजिङ दिन थाल्यो भने चाहिँ हामीले सेल गर्नु चाहिँ
त ठान्छु होइन, तपाईँले किन्नु भएको छ यो 295 एरियातिर भने तपाईँले बेच्ने एरिया भनेको पहिलो रेसिस्टेन्टको 345 रहेको छ, त्यसपछि दोस्रो एरिया भनेको 365। रेसिस्टेन्ट पनि ठ्याक्कै तपाईँको 328 देखाएको छ होइन, जुन चाहिँ तपाईँको यो पहिलो रेसिस्टेन्ट 13 मार्च 2024 होइन, त्यस पछाडिको रेसिस्टेन्ट भनेको 385 देखाएको छ यसले पनि, त्यस पछाडि भनेको यो नै हुन आउँछ है। तपाईँले चाहिँ यो यति एरियालाई चाहिँ एकदम महत्त्वपूर्ण एरिया मान्नु होला है। यसको ट्रेन्ड मोमेन्टम चाहिँ अप ट्रेन्ड नै देखेको छ, यो बिन्दुभन्दा यो बिन्दु हाई, यो बिन्दुभन्दा यो बिन्दु हाई छ, त्यही भएर यसले यो हायर हाई होइन, यो हायर लो, हायर हाई र हायर लो बनाउने क्रममा चाहिँ यो रहेको देखिन्छ। यसले भोलिको दिनमा चाहिँ निकै नै राम्रो मुभमेन्ट लिएर आउन सक्ने सम्भावना देखिन्छ है, यो लाइनमा यो बगिरहेको छ। त्यसैले भोलिको दिनमा एनजिपिएल बाई यदि गरिसक्नु भएको छ भने निकै नै राम्रो मुभमेन्ट आउनु देखेको छ, त्यो बेला तपाईँले चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ है। बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्नुपर्दाखेरि बुलिङ्गर ब्यान्ड तिनटै ब्यान्ड चाहिँ माथि फर्किने क्रममा रहेको छ, एकमिडेट गरेर चाहिँ माथि फर्किने क्रममा देखिँदै गर्दाखेरि चाहिँ पहिलो तपाईँको चाहिँ रेसिस्टेन्स भनेको 330 जुन चाहिँ बुलिङ्गर ब्यान्डको हाई रहेको छ होइन, यही आसपास तपाईँले चाहिँ बेच्नुपर्ने हुन्छ यदि राम्रो प्रफिट आएको छ भने। विथ भोल्युम यसलाई पनि ब्रेकआउट गरेर गयो भने तपाईँको रेसिस्टेन्स भनेको यो नै हुन्छ 364, जुन चाहिँ 364 हुन्छ। बुलिङ्गर ब्यान्डले पनि पोजिटिभ सेन्टिमेन्ट दिएको छ है। तर इचिमो क्लाउडले के देखाएको छ त भन्दाखेरि, इचिमो क्लाउडले त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखाएन, तपाईँको चाहिँ कन्भर्जन लाइनले बेस लाइनलाई क्लस डाउन दिएर तल झरेको हुनाले चाहिँ यसले चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखाइरहेको छ। यदि तपाईँले त्यो अहिलेको तल्लो बिन्दुमा किन्नु भएको छ भने नजिकको रेसिस्टेन्समा बेच्नु चाहिँ उपयुक्त हुने भनेर चाहिँ इचिमो क्लाउडले देखाएको छ है। त्यति राम्रो सेन्टिमेन्ट चाहिँ इचिमो क्लाउडले देखाएन। 20 दिन र 50 दिनको मुभिङ एभरेज लगाएर हेर्दाखेरि के देख्यो त भन्दाखेरि, 20 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई चाहिँ क्रस ओभर गरेर माथि गएको खण्डमा हामीले यसलाई राम्रो बुलिस सेन्टिमेन्ट हाबी हुन लाग्यो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो निलो लाइनले रातो लाइनले क्रस ओभरतिर जानुपर्ने हुन्छ, यसको ग्याप पनि एकदम न्यून छ, क्रस ओभरतिर चाहिँ माथि जान लागेको हो कि भन्ने देखाएको छ। यसले चाहिँ यसमा मुभमेन्ट आउने सङ्केत चाहिँ देखाएको छ। स्टिल यसलाई वेट एन्ड वाचको रूपमा चाहिँ हेर्नु होला है। समग्र रूपमा सबै इन्डिकेटर लगाएर हेर्दाखेरि के देखिन्छ भन्ने कुरा लास्टमा अन्तिममा तपाईँले मैले भन्नेछु। सुपर टेनको अवस्था चाहिँ सुपर टेनले त्यति राम्रो सेन्टिमेन्ट देखाएन, त्यसपछि दुईको सुपर टेनले सेल सिग्नल देखाइरहेको छ, स्टिलले सेल नै गर्ने अवस्था देखिन्छ। नजिकको रेसिस्टेन्समा पुग्नु भयो भने 334 आसपास पुग्नु भयो भने तपाईँले यो तपाईँ तल्लो बिन्दुमा किन्नु भएको छ, 295 आसपास किन्नु भएको छ भने 334 तपाईँको लागि एउटा बेटर एक्जिट हुनसक्छ। सार भ्यालुबाट हेर्दाखेरि के देखिन्छ त भन्दा, सार भ्यालुले नै स्टिल यसलाई सेल सिग्नल दिएको छ, यसबाट पनि त्यति राम्रो देखिएन है। अनि तपाईँको चाहिँ यो मुभिङ एभरेज इएमआई 10x10 हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि, हरियो लाइनले रातो लाइनलाई क्रस ओभर गरेर जान खोजेको देखिन्छ, यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाउन खोजेको छ। समग्र रूपमा यसलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि, 50-50 चान्सेस छ भोलिको दिनमा यसको भन्ने देखाएको छ। एमसिडी लाइनले चाहिँ के देखिन्छ त भन्दाखेरि, बाई सिग्नल देखाएको छ, एमएससिडी लाइन चाहिँ पोजिटिभ एरियामा रहेछ, इन्स्टाग्राम पनि पोजिटिभ एरियामा छ, केही समय चाहिँ एकदम राम्रो मुभमेन्ट पछाडि तल आएर चाहिँ नेगेटिभ एरियामा इन्स्टाग्रामहरू र तपाईँको यो एमएससिडी लाइन सिग्नल लाइन फर्म भए पनि फेरि पोजिटिभ एरियामा गएर चाहिँ अपडाउन भइरहेको छ, पोजिटिभ एरियाबाट फेरि यो बाउन्स ब्याक भएर जाने क्रममा रहेछ। यसले चाहिँ के देखाएको छ भन्दा, भोलिको दिनमा यसमा निकै नै राम्रो मुभमेन्ट आउँछ भन्ने देखाएको छ। एमएससिडी लाइनको पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ मैले यो चाहिँ पोजिटिभ छ, भोलिको दिनमा चाहिँ पोजिटिभ हुन सक्ने सम्भावना प्रबल छ भनेर भन्छु, पोजिटिभ छ। स्टिल तपाईँले तल्लो बिन्दुमा किन्नु भएको छ भने वेट गर्नुहोस्, यो 365 बिन्दुसम्म तपाईँले बेच्न चाहिँ सक्नुहुन्छ, तर केही समय तपाईँले वेट गर्नुपर्ने हुन्छ। यदि फेरि पनि तपाईँले चाहिँ यो एरियातिर किन्नु भएको छ भने एभरेजिङ गर्दा हुन्छ, योभन्दा तल चाहिँ आउने सक्ने सम्भावना चाहिँ एमएससिडी लाइन चाहिँ देखाएन है, एभरेजिङ गर्दाखेरि हुन्छ। यो भनेको तपाईँहरूलाई यसै भिडियोको आधारमा तपाईँलाई मैले किन्नुहोस् वा बेच्नुहोस् भनेर भन्न खोजेको होइन, मैले यसको एनालाइसिस गर्दा देखेको कुराहरू चाहिँ तपाईँलाई भनिदिएको हो, यसमा कस्तो कस्तो हुनसक्छ भनेर चाहिँ मैले तपाईँलाई चाहिँ एउटा सामान्य जानकारी दिएको हो। यसलाई एउटा रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ, न कि यसैको आधारमा तपाईँले किनबेच गर्नुहोस् है। सेयर बजार रिक्सी
क्षेत्र हो, यसमा पैसा कमाउन पनि सकिन्छ, गुमाउन पनि सकिन्छ है। तर थप केही अध्ययन तपाईँले पनि आफ्नो ठाउँबाट तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले यसरी हेर्दाखेरि चाहिँ यो बिन्दुलाई चाहिँ तपाईँले एकदम इम्पोर्टेन्ट रूपमा तपाईँले हेर्नु होला है। यो एरियालाई चाहिँ तपाईँले चाहिँ एकदमै इम्पोर्टेन्ट रूपमा हेर्नु होला। हायर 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 लो बनाउने क्रममा चाहिँ यसले चाहिँ तपाईँको यो 19-10-29 भोलिको दिनमा चाहिँ 10 पोइन्ट बढ्न सक्ने सम्भावना चाहिँ प्रबल छ। प्यारालाइनको लाइनको यो तपाईँको चाहिँ बिचको लाइन टटर लाइनलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ माथि गएको खण्डमा चाहिँ सिधै तपाईँको यो 345 भोलिको दिनमा पुग्न सक्ने सम्भावना देखिन्छ है। 319 भनेको 31 पोइन्टले वृद्धि हुन सक्छ, सर्किट लेभलमा कारोबार नभए पनि हुन सक्ने सम्भावना पनि देखाएको छ है। है तपाईँको चाहिँ 334-335 एरियासम्म चाहिँ सजिलै पुग्न सक्ने सम्भावना चाहिँ देखाएको छ। यसलाई चाहिँ तपाईँले इम्पोर्टेन्ट रूपमा तपाईँले हेर्नुपर्ने हुन्छ। स्ट्रेटेजिक कार्यसेवकको पर्सपेक्टिभबाट हेर्दाखेरि यो पनि पोजिटिभ एरियामा लम्किरहेको छ है। यसलाई पनि तपाईँले चाहिँ पोजिटिभ मान भन्ने हुन्छ, यसले पनि पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। अब मनी फ्लो इन्डेक्स चाहिँ एकदम यसमा पैसा भित्र आएको छ, 80 माथि लागेको छ, ओभरसोल्डको जोनमा चाहिँ पुग्न लागेको रहेछ। तपाईँले चाहिँ अब बिस्तारै 80 माथि र 90 आसपास पुगेपछि तपाईँले चाहिँ आफूसँग प्रफिट भएको छ भने बेच्दा राम्रो हुने देखिन्छ है। मोमेन्टम यसको चाहिँ राम्रो छ, स्टिल तपाईँले चाहिँ वेट एन्ड वाचको रूपमा यसलाई हेर्नुपर्ने हुन्छ। यसको ट्रेन्ड लाइन भनेको चाहिँ यो रहेको छ है। यो एरियालाई चाहिँ तपाईँले चाहिँ एकदम महत्त्वपूर्ण एरिया तपाईँले मान्नुपर्ने हुन्छ है। यो एरिया चाहिँ तपाईँले महत्त्वपूर्ण एरियालाई मान्नुपर्ने हुन्छ है। यो एरियालाई चाहिँ तपाईँले चाहिँ भोलिको दिनमा चाहिँ यो एरियामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ फेरि तपाईँले यहाँ बाई गर्नुभएको छ भने प्रवेश गरेर चाहिँ यही एरियामा चाहिँ हेल्ड भएर बसिरहेको भने, सस्टेन भएर बसिरहेको भने तपाईँले चाहिँ स्टिल वेट एन्ड लसको रूपमा बसेर चाहिँ तपाईँ यो ट्रेन्डमा तपाईँले जब सम्पर्दैन, यसको टुप्पा सम्पर्दैन, तबसम्म तपाईँले चाहिँ बेच्नु तपाईँ उपयुक्त देखिन्न। यदि यो ट्रेन्डभन्दा तल चाहिँ घुमिरह्यो भने यो ट्रेन्डलाई चाहिँ फलो गर्ने सम्भावना चाहिँ छ फेरि पनि है। अब अरू हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ त भन्दा सपोर्ट एरिया यही नै छ, रेसिस्टेन्स एरिया यही नै छ, पोजिटिभ सेन्टिमेन्ट हाई भएको छ न। एनजिपिएल चाहिँ भोलिको दिनमा चाहिँ निकै नै राम्रो हुन्छ सम्भावना चाहिँ देखिन्छ है। यो भिडियो एकदम रेफरेन्सको लागि मात्र तपाईँलाई मैले बनाएको हो, डेप्थ रूपमा बनाइदिएको छु, रिक्स तपाईँले लिनुपर्ने हो है। अब जाउँ फाइनेन्स सेक्टरको कुनै एउटा स्टक चुज गरौँ। प्रफुल्ल र अर्को स्टक तपाईँलाई चाहिँ मैले हिजो देखाएको थिएँ होइन। अब जाउँ सिएफसिएल सेन्ट्रल फाइनेन्स। यसले चाहिँ तपाईँको नेगेटिभ क्यान्डल फर्म गरेको रहेछ, यसले चाहिँ हाई लगाइसकेको हो एउटा र फेरि तर्फको चाहिँ क्लोजिङ चाहिँ 412 हेरिदिएको रहेछ है। यसले के भोलिको दिनमा के देखाउँछ त भन्दाखेरि फेरि पनि यो तल ट्रेन्ड यो तल ट्रेन्डसम्म आउन सक्ने हो कि भन्ने चाहिँ सम्भावनाले देखाएको छ। 354 आए पनि यसको एउटा स्ट्रङ सपोर्टको बिन्दु भनेको 377 आउने सम्भावना चाहिँ प्रबल छ भनेर देखाएको छ है। तपाईँको फर्स्ट रेसिस्टेन्ट भनेको 396, त्यस पछाडि तपाईँको सेकेन्ड रेसिस्टेन्ट भनेको चाहिँ यो सपोर्ट भनेको 375 छ। यदि यदि यति ब्रेक गर्दै आयो भने यो 354 आउने सम्भावना चाहिँ प्रबल छ भने देखाएको छ है। यसले चाहिँ सपोर्ट पनि 396 यसले देखाएको छ है। यसले चाहिँ हाई नै लगाइसकेको, यसलाई चाहिँ हामीले यसरी हेर्नुपर्ने हुन्छ। 1.618 भन्दा माथि पुगेको छ, माथि पुगेर पनि यसले तल आएर क्लोज गरेर भोलिको स्ट्रङ सपोर्ट भनेको चाहिँ तपाईँको 395 जुन चाहिँ 1 हुन आउँछ होइन। यो त्यस पछाडि 0.78 सपोर्ट बिन्दु रहेको छ जुन चाहिँ 386 386 आउँछ। यदि 386 भने सस्टेन हुन सकेन भने
374 मा आउनेछ मोडल चाहिँ प्रबल छ जुन चाहिँ 0.5 हो। यसरी मार्केट अपट्रेन्ड गइराख्दाखेरि चाहिँ तल जाने क्रममा चाहिँ यदि कुनै स्टक यसरी आइरहेको छ भने 0.5 सम्म आउन सक्छ भनेर प्रबल हुन्छ भनेर भन्छ। यो बिचमा एकैचोटि सिधै आउने छ भएन, केही समय यसमा चिकच्याक भएर चाहिँ तलमाथि भएर चाहिँ बढ्न घट्न सक्ने सम्भावना चाहिँ छ है, बढ्दै घट्दै बढ्दै गर्दै। बुलिङ्गर ब्यान्डको प्रस्पेक्टबाट हेर्नु पर्दाखेरि बुलिङ्गर ब्यान्ड भन्दा अप ट्रेन्ड भन्दा माथि नै छ, यसले सस्टेन गराएको छ, यसले चाहिँ भोलिको दिनमा अझ नेगेटिभ क्यान्डल हाइवे भए पनि यो भोलिको दिनमा माथि नै बढ्न सक्ने सम्भावना प्रबल छ भनेर देखाएको छ। जुन चाहिँ बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भन्दा माथि क्यान्डल फर्म भएको हुनाले चाहिँ रातो क्यान्डल देखेर त देख्ने बित्तिकै आत्तिनु पर्ने स्थिति देखाएन। अप्पर ब्यान्ड, मिडल ब्यान्ड र तपाईँको यो लोअर ब्यान्ड चाहिँ पोजिटिभ मोमेन्टम देखाएका हुनाले यसबाट त हामीले चाहिँ पोजिटिभ नै मान्नुपर्ने हुन्छ। एचएमओ क्लाउडले पनि तपाईँको यो कन्भर्जन लाइन र बेस लाइनले पनि पोजिटिभ मुभमेन्ट देखाएको छ, यो पनि पोजिटिभ छ। तपाईँको 20 दिन र 50 दिनको मुभिङ एभरेजले पनि पोजिटिभ नै सेन्टिमेन्ट देखाएको छ। पिभट पोइन्ट स्ट्यान्डर्डबाट हेर्दाखेरि चाहिँ पिभट पोइन्टले पनि पोजिटिभ मुभमेन्ट देखाएको छ, सपोर्ट नम्बरले पनि बाइ सिग्नल दिएको छ होइन, यसबाट पनि त्यति आत्तिनु पर्ने स्थिति छैन। सार भ्यालुले बाइ सिग्नल दिएको छ जुन चाहिँ 3 दिन अगाडि नै बाइ सिग्नल दिएको हो, अब यसले पनि पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। समग्र रूपमा यसलाई हेर्दाखेरि के देख्नु त भन्दाखेरि पोजिटिभ मुभमेन्टमा हाबी हुन लागेको यसमा एक दिन आज घटेको पनि यसले चाहिँ त्यति घट्ने र जाने सक्नु सम्भावना चाहिँ कम छ भनेर देखाएको छ। हेरौँ भोलिको दिनमा चाहिँ के हुन्छ है। एमएसिडीबाट अध्ययन गर्दाखेरि चाहिँ एमएसिडी लाइन चाहिँ पोजिटिभ एरियामा बनेको र तपाईँको जिरो लाइन भन्दा माथि चाहिँ 3 वटा इन्डिकेटर रहेको हुनाले यसलाई चाहिँ हामीले पोजिटिभ मुभमेन्टम हाबी छ यसमा भनेर भन्न सक्छौँ। एक दिनको घटेलाई हामीले के नियमको रूपमा हेर्न पर्ने हुन्छ, भोलि यदि घटेर आयो 295 आसपास यो आयो भने हामीले यसलाई फेरि बाई गर्ने गर्नुपर्ने सम्भावना चाहिँ देखिन्छ है। अब सिएफसिएलको अवस्था के देख्यो त भन्दाखेरि बाई भनेर चाहिँ देखियो, यसको ट्रेन्ड लाइन हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनभन्दा तल आउनु भएन। यदि यो ट्रेन्ड लाइनभन्दा तल आयो भने यही ट्रेन्ड लाइनको आसपास फेरि पनि तपाईँको यही मैले अघि तपाईँलाई भनेको यो कति त भन्दाखेरि 370 आसपास आउन सक्ने सम्भावना चाहिँ देखियो। 390, 400, 12, 15, 420, 390, 415, 12, 20 हुनसक्ने सम्भावना चाहिँ प्रबलले यसले चाहिँ देखायो है। समग्र रूपमा यसलाई भन्दा हेर्दाखेरि के देख्यो त भन्दाखेरि पोजिटिभ सेन्टिमेन्ट छ, यसमा हात्तिने पनि स्थिति छैन भनेर देखाएको छ नि त। तर यसको मोमेन्टमको आधारमा हामीले पनि मुभ हुन सक्यौँ भने केही न केही हामीले चाहिँ आम्दानी गर्न सक्छौँ, नराम्रो स्थिति चाहिँ छैन। हाकनिज मुभमेन्टबाट हेर्दाखेरि पनि यसले के देखाएको छ त भन्दाखेरि अहिलेसम्म स्टिल बाइ सिग्नल हरियो क्यान्डल बन्दाको हुनाले चाहिँ बाइ सिग्नल हेभी छ भनेर देखाइरहेको छ, यसबाट पोजिटिभ छ है। अब लामो नै भइसकेको भिडियो यसलाई म छुट्याउँछु होइन, अरू पनि तपाईँहरूको केही गुनासाहरू छन् कुनै स्टक हेर्नुपर्ने छ भने कमेन्ट मार्फत जानकारी गराउनु होला, म हेरिदिन्छु त्यसलाई डेप्थ रूपमा के छ, त्यसमा रिस्क पोइन्ट के छ, रिवार्ड पोइन्ट कति छ भन्ने कुरा तपाईँलाई म सजग गराउँछु। यो भिडियोलाई एउटा रेफरेन्सको रूपमा मात्र लिनुहोला, यसै भिडियोको आधारमा तपाईँहरूले चाहिँ स्टक किनबेच नगर्नुहुन्न पनि नम्र अनुरोध गर्छु होइन। अब भोलिको दिनमा यस्तै यस्तै नयाँ भिडियो ल्याउने बाचक साथ आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। सकेसम्म तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोस्, आफ्नो नजिकका साथीभाइहरूलाई पनि सब्सक्राइब गर्न सल्लाह दिनुहोस्, मेरो भिडियोलाई हेरिदिनुहोस्, भिडियो कस्तो बनेको छ प्रतिज्ञा दिनुहोस् कमेन्ट मार्फत। भोलिको दिनमा अझ राम्रो बनाउन सकौँ, मैले पनि केही जानेको कुरा तपाईँहरूमा आज मैले सेयर गरिरहेको छु, यो कुरालाई चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुहोला होइन। यो मुभमेन्टमा चाहिँ मार्केट बढेको छ, यसमा चाहिँ केही न केही हामीले चाहिँ कमाउनको लागि आएका हौँ, गुमाउनको लागि होइन। त्यही भएर हामीले अलिकति विचार पुऱ्याएर चाहिँ लगानी गऱ्यौँ भने अवश्य पनि यो मार्केटमा हामीले केही न केही पैसाहरू कमाउन सक्छौँ, कमाउनुभन्दा पनि कमाउन सक्छौँ। अब विचार पुऱ्याएर हामीले स्टकमा चाहिँ हेर्न पनि हुन्छ है। थप अध्ययन आफूले पनि गर्नुहोला, यही भिडियोलाई आधारमा नै तपाईँले चाहिँ लगानी नगर्नुहोस्, विनम्र अनुरोध तपाईँलाई गर्छु। यो एउटा भिडियो रेफरेन्सको रूपमा तपाईँले लिनुहुन्न अनुरोध गर्छु। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।